अच्छा गुड मर्निङ एभ्रीबडी आज मर्निङ क्लासमा हामी गर्न गइरहेछौँ फिजिकल साइन्सको सेकेन्ड च्याप्टर द्याट इज बिहेभियर अफ ग्यासेस ओके यसलाई क्लास सुरु गर्नु गइरहेछु आज क्लास भन्नेले के छ बिहेभियर अफ ग्यासेस ग्यासको कस्तो बिहेभियर रहनेछ कस्तो कस्तो कन्डिसनमा त्यो बारे डिस्कस गर्नेछौँ ओके अच्छा आज के को बारेमा डिस्कस गर्नेछौँ फिजिकल साइन्सको सेकेन्ड च्याप्टर द्याट इज बिहेभियर अफ ग्यासेस ओके यसमा हामी पढ्छौँ बोयल्स ल चार्ज ल ओके के पढ्छौँ बोयल्स ल चार्ज ल एभागाड्रोस ल सक्छ रिज्युम पज हुँदैछ बिहेभियर अफ ग्यासेसमा हामी पढ्छौँ बोयल्स ल चार्ज ल एभागाड्रोस ल ओके आइडियल ग्यास एन्ड रियल ग्यास रिज्युम हुँदैछ नि त मेरो पज हुँदैछ मतलब रिज्युम गर्नु पर्दैछ एन्ड we know that matter state matter को कतिवटा स्टेट तीनटा स्टेट दैट इज सलिड लिक्विड एन्ड ग्यासेस एन्ड फर कम्पिटिटिभ एक्जामिनेसन के सोध्ने गर्छ फोर्थ स्टेट अफ म्याटर के सोध्छ फोर्थ स्टेट अफ म्याटर दैट इज प्लाज्मा भन्ने गर्छौँ क्या अहिलेसम्म हामी के पढ्यौँ तीनटा स्टेट अफ म्याटर मात्रै पढ्दैथ्यौँ के पढ्दैथ्यौँ सलिड लिक्विड एन्ड ग्यास सो व्हेन राइटिङ कम्पिटिटिभ एक्जामिनेसन क्वेसन मे बी आस्क्ड कस्तो सोध्छ भन्दा चाहिँ which one of the following is the fourth state of matter भनेर सोध्छ ओके त्यहाँनिर सबै बसेको हुन्छ ओके द प्लाज्मा विल बी अल्सो इन द अप्सन सो प्लाज्मा विल बी करेक्ट ओके फोर्थ स्टेट अफ म्याटर इज प्लाज्मा नाउ प्रपर्टिज अफ ग्यासेस हेरौँ ल ग्यासको प्रपर्टी के हेरौँ फर्स्ट अफ अल वी विल लुक इन्टु के हेरौँ प्रपर्टिज अफ ग्यासेस properties of gases ग्यास को प्रपर्टीहरु हेरौँ यो फर्स्ट अफ अल त के हुन्छ के हो यो moves in random direction किन because they are free in nature so ग्यास फ्रीली भएको कारणले गर्दा नै मुभ्स इन अ ऱ्यान्डम डिरेक्सन कुनै पनि एउटा डिरेक्सन सपोज ग्यास यतैपट्टि बन्छ एयर यतैपट्टि जान्छ भन्ने छैन यतैपट्टि जान्छ भन्ने छैन यतैपट्टि जान्छ भन्ने छैन मुभ्स इन अ ऱ्यान्डम डिरेक्सन यता पनि गइरहेको हुन्छ यता पनि गइरहेको हुन्छ यता पनि गइरहेको हुन्छ यता पनि गइरहेको हुन्छ यता मुभ्स इन अ ऱ्यान्डम डिरेक्सन सो फ्री पार्टिकल्स भएको कारणले गर्दा दे मुभ इन अ ऱ्यान्डम direction they move in a random direction or random motion moves in a random motion number 2 shape and volume कस्तो हुन्छ okay number 1 shape and volume gases does not have a definite shape or volume no definite shape and volume okay shape and volume definite हुँदैन but के गर्छ takes the shape of the container where it is kept जहाँ राखेको हुन्छ त्यसको के लिन्छ where it is kept जहाँ राखेको हुन्छ त्यसको shape लिन्छ ओके shape and volume gas को no definite shape and volume takes the shape and the volume of the container okay takes the shapes and the volume of the container now if we look into density solid र liquid को भन्दा के हुन्छ कम्ती हुन्छ ओके lower density solid and liquid को भन्दा lower density than
solid and liquid, lower density than solid and liquid. And if you went into diffusion, अर्को छ property मा diffusion, suppose gas A gas B ल्यायो भने they mix it to become A and B, A B के भनिन्छ यो ग्यास AB. ओके, यो खालको कन्डिसनमा के भनिन्छ डिफ्युजन, के भनिन्छ डिफ्युज, एक अर्कामा फ्युज मिसिनु. ओके, एक अर्कामा मिसिन्छ, मेकिङ अ होमोजिनियस मिक्सचर. ओके, यो ग्यासै हुन्छ नि त. ओके, नट ग्यास एन्ड सलिड हुँदैन, अर नाइदर ग्यास एन्ड लिक्विड हुँदैन. ओके, मेकिङ अ होमोजिनियस मिक्सचर द्याट इज दिस इज ग्यास. ओके, यो प्रपर्टीलाई भन्छ ग्यास लिक्विड हुँदैन, ग्यास एन्ड सलिड हुँदैन, सो होमोजिनियस ग्यासै हुन्छ. ओके, सो यो प्रपर्टीलाई भन्छ डिफ्युजन. एक्जाम्पल हेऱ्यो भने पर्फ्युम रुममा छर्दा अथवा बडीमा स्प्रे गर्दा रुमभरि गराउँछ नि, ओन्ली बिकज अफ द प्रपर्टी अफ डिफ्युजनले गर्दा. ओके, जस्तै यो अगरबत्तीहरू जलाउँदा, इन्सेन्स स्टिकहरू जलाउँदा, ओके, रुमभरि त्यसले जुन चाहिँ आफ्नो ऊ सर्छ, सुगन्ध सर्छ, त्यसलाई त्यो बिकज अफ प्रपर्टी अफ डिफ्युजनले गर्दा. ओके, के को प्रपर्टीले गर्दा? प्रपर्टी अफ डिफ्युजनले गर्दा. ओके, डिफ्युज हुने प्रपर्टीले गर्दा. द्याट इज होमोजिनियस मिक्सचर, होमोजिनियस मिक्सचर बनाउँछ. ओके, ग्यासै हो. एनदर प्रपर्टी इज एक्सपान्सिबिलिटी. Expansibility, ability to expand. Okay, ability to expand एकदमै very high. एक्सपान्सन कति हुन्छ ग्यासको? very high. जति ठुलो कन्टेनर, जति ठुलो क्यापेसिटी दिन्छौ त्यति नै ठाउँ ओगट्छ. ओके, एक्सपान्सन very high. एक्सपान्सन is very high. ओके, अनलिमिटेड पावर. के गर्छ? occupies the entire space of the container. मानिलिउँ के छ? बल छ. ओके, के छ? एउटा बल छ, एउटा फ्ल्याटन बल. ठिक छ, फुटबल किनेको थियो, फ्ल्याटन थियो. योमा ग्यास हाल्दा के भयो? एन्टायर स्पेस नै भरेर जान्छ. यस्तो हैन कि यति स्पेस ग्यास भरेन म. ओके, यस्तो खालको हुँदैन फुटबल. ठिक छ, फुटबल बलुन जे पनि ल्याऊ, ओके, जस्तै पनि दियो, अ ट्याङ्कै दियो, सिलिन्डर ट्याङ्कै दियो, यस्तो खालको हैन कि यो ग्यास यति नै भरेर बस्छ. ओके, ओके, यस्तो हैन. ग्यास occupies the entire space, occupies the entire space. ओके, that gas occupies the entire space. ओके, सो एक्सपान्सिबिलिटी कति हुन्छ? अनलिमिटेड पावर. ओके, भेरी हाई, अनलिमिटेड एक्सपान्सन, लिमिट रहँदैन एक्सपान्सन. जति जस्तो कन्टेनर दिन्छ त्यतिमै occupies the entire space. न compressibility केलाई भनिन्छ? एबिलिटी टु कम्प्रेस. ओके, कुनै चिजलाई प्रेसर दिँदा कतिको कम्प्रेस हुन सक्छ? सपोज दिस इज एयर, माथिबाट केही चिज प्रेसराइज गराएर कम्प्रेस गर्यो भने कतिको कम्प्रेस भएर बस्न सक्छ यो ग्यास भन्दैछ. ओके, कम्प्रेसिबिलिटी यसको यस्तो. ओके, र्यान्डम मोसनमा बगिरहेछ, यसलाई कुनै पनि क्याप्चर गर्यो, प्रेसर दियो भने कतिको कम्प्रेस हुन सक्छ? यो पनि कम्प्रेस इज अल्सो भेरी हाई. compressibility very high. When pressurized the when pressurized the molecules come closer. Okay, the molecules come closer. Okay, when pressurized the molecules come closer. यो चाहिँ के हो? यो प्रपर्टी चाहिँ के हो ग्यासको? compressibility. मानिलिउँ एउटा टायर छ, के छ? ट्युब टायर, ट्युबलेस टायर जे पनि छ. हेर्दा त अब यसको स्पेस त यति मात्रै छ नि त. ओके,
यति स्पेस भित्र चाहिँ के हुन्छ पुरा कम्प्रेस भएर बस्छ ओके पुरा कम्प्रेस भएर बस्छ सो compressibility very high compressibility very high छ यसको ओके फुटबल भित्र हावा लगायो compressibility ले गर्दा नै यसको साइज बढाइदिन्छ र थाहा यसलाई खेल्ने लायक हुन्छ हामी जति हावा हाल्छौं त्यति यसमा हावा बढिँदै जान्छ ओके because of that compressibility property यो फुटबल खेल्ने लायक हुन्छ कोही बेला हावा कम्ती भयो भन्छ नि हामी त्यतिबेला यसको कम्प्रेस ज्यादा भएको हुँदैन ओके compressibility is very high okay example if we take football and tire okay त्यहाँ भित्र जति हावा हाल्छ त्यति कम्प्रेस भएर बस्छ okay now another property is temperature property of gases मा यो सब भइसक्यो shape and volume density diffusion expansibility compressibility now we will go into the another one that is temperature now temperature of a gas temperature कसरी मेजर गर्छ it's measured is measured by the average kinetic energy of the gas molecules is measured by the average kinetic energy of the gas molecules अघि के भन्यो के ग्यास के हुँदैछ moves in a random motion okay kinetic energy भनेको पनि त्यो energy when energy यो कति बेलाको energy in कति बेलाको energy kinetic energy कसले भन्छ energy because of motion okay obtained because of motion energy obtained because of motion is known as kinetic energy so the temperature of a gas is measured by the average kinetic energy of the gas molecules okay and the other one pressure pressure कसरी force exerted by the gaseous molecules now what is pressure of the gas that is force exerted by the gaseous molecules per unit area due to the collision of gas molecules to the wall of the container okay if we take an example a flattened balloon ल्यायो यसलाई फुल्लायो okay if we are giving air to it okay यो फुल्लिन्छ यस्तो भइराछ के अब हावा लगाएपछि यसलाई फुल्ल्यो okay force चाहिँ कति बेला exerted by gaseous molecules यहाँ भित्र पुरा ग्यास molecules छ force exerted by gaseous molecules per unit area यतिको लागि कति force exert गर्दैछ per unit area suppose this may be centimeter okay per unit area due to the collision of gas molecules यहाँ भित्र ग्यास ठोकेर जुन चाहिँ collision हुँदैछ उनीहरु बीचमा ओके त यो वलमा कति उसले के गर्दैछ फोर्स कसरी नाप्छ कति फोर्स एक्जर्ट गर्दैछ त्यसलाई हामी ग्यासको फोर्स त्यसरी नाप्छ ओके ग्यास मोलिक्युल्स भित्र collision भएर यो वलमा कतिको फोर्स आउँदैछ ओके per unit area okay
यति पनि हुन सक्छ ओके पर यति जति लिँदा पनि पर युनिट एरियामा कति चाहिँ फोर्स एक्जर्ट गर्दैछ त्यसलाई नै हामी भन्छ प्रेशर अफ द ग्यास ओके त्यसलाई के भन्छ प्रेशर अफ द ग्यास force exerted by the gaseous molecule per unit area due to the collision of gas molecules to the walls of the container okay or else balls or tires okay सबमा कति फोर्स एक्जर्ट गर्दैछ त्यसलाई नै हामी के भन्छौं प्रेशर के भन्छौं प्रेशर we call it as pressure प्रेशरलाई नै हेर्दै गयो भने units of pressure now look at the other one units of pressure unit SI unit will be Pascal के हुन्छ Pascal but commonly used के हो bar okay SI unit is Pascal but हामी ज्यादातर के युज गर्छ bar हेर्नु ल unit of area अघि भने नि कति युनिटमा गर्दैछ भन्दा चाहिँ सेन्टिमिटर स्क्वायर पनि हुन सक्छ यो केस कति बेला हुन्छ CGS मा SI मा के हुन्छ यही मिटर स्क्वायर SI युनिट मा मिटर स्क्वायर अब युनिट अफ फोर्स कति फोर्स एक्ट गर्दैछ CGS मा हुन्छ डायन SI मा हुन्छ न्यूटन SI मा हुन्छ न्यूटन ओके यो अलि अगाडिपटिको बलुनको एक्जाम और ग्यास सिलिन्डरको एक्जाम्पल ओके त्यसको लागि युनिट एरिया इफ वी आर क्याल्कुलेटिङ इन CGS युनिट मा क्याल्कुलेट गर्दा सेन्टिमिटर स्क्वायर सो फोर्स पनि CGS मै हुनु पर्यो डाइन ओके SI मिटर मा निकाल्दैछ भने फोर्स पनि केमा निकाल्नु पर्यो SI मा हुनु पर्यो न्यूटन ओके सो प्रेशर इक्वल्स टु फोर्स बाइ एरिया हुन्छ नि त ओके यस्तो खालको हुन्छ सो यो यो के छ यो डाइन छ भने यो पनि सेन्टिमिटरै हुनु पर्यो ओके त्यसरी हुनु पर्यो Now if we look pressure equals to force exerted by the gaseous molecules per unit area okay pressure equals to force exerted by a gaseous molecule per unit area यो CGS मा छ भने we will also calculate into in CGS यो SI unit मा calculation हुँदैछ भने we will also calculate the area in SI unit okay if numerical आउँछ भने we will do that numericals okay accordingly हेर्यो भने प्रेशर मा अलिकति बुझ्नु पर्ने कुराहरु छ त्यो म यहाँ बुझाइदिने ट्राई गर्दैछु इलस्ट्रेट गर्दैछु ओके यो भयो टेम्परेचर प्रेशर अफ ग्यास ओके नो प्रेशर मा नै आयो भने नो इफ वी कम टु द प्रेशर सब हेडिङ प्रेशर मा प्रेशर को के छ भन्दै थियो प्रेशर को SI युनिट र SI इज पास्कल द कमनली युज के थियो युनिट कमनली युज युनिट इज बार के हो बार सो हियर 1 एटमोस्फियरिक प्रेशर सिदिन्छ है 1 एटमोस्फियरिक प्रेशर भन्नाले के बुझिन्छ भन्दा चाहिँ प्रेशर exerted by mercury column exactly 76 centimeter long at 0 degree Celsius 0 degree Celsius मा यो mercury column कति 76 centimeter pressure exerted by mercury column exactly 76 centimeter long at 0 degree Celsius 1 atmospheric भन्नाले के बुझिन्छ प्रेशर कसले गर्दा मर्क्युरी कलमले कति सेन्टिमिटर लङ 70 सेन्टिमिटर लङ देखाउँदैछ एट 0 डिग्री सेल्सियस हो भने दैट वी कॉल इट 1 atmospheric pressure 1 atmospheric pressure pressure exerted by mercury column exactly 76 centimeter long at कति देखाउँदैछ मर्क्युरी कलमले 76 सेन्टिमिटर कतिमा एट 0 डिग्री सेल्सियस एट 0 डिग्री सेल्सियस now another one is 1 torr pressure that is pressure exerted by 1 millimeter of mercury column at
0 degree 1 torr भन्नाले के बुझिन्छ pressure exerted by 1 millimeter of mercury column at 0 degree Celsius at 0 degree Celsius 1 atmospheric pressure is equals to 1.01325 bar यो पनि भनिन्छ or else if we take into Pascal that is 14.7 Pascal 1 atmospheric pressure equals to 1.01325 bar and 1 atmospheric pressure equals to 14.7 Pascal okay what is Pascal अब Pascal त SI unit of pressure भयो but what is 1 Pascal 1 Pascal पनि खोज्छौं के pressure that is pressure exerted when a 1 Newton force acts on 1 meter square area is called 1 meter area it's called 1 Pascal okay 1 atmospheric pressure equals to 76 torr with relation to torr okay here ni हेर्यो भने 1 atmospheric pressure equals to 760 torr okay यहाँ हेर्यो भने 76.0 centimeter mercury atmospheric pressure कतिमा दिँदैछ 176.0 that is millimeter मा चेन्ज गर्दा 760 millimeter mercury pressure भनेको अघि निकालेको थियो force acting per unit area force exerted per unit area force exerted per unit area is a pressure okay atmospheric pressure र torr को बीचमा रिलेसन के छ 1 atmospheric pressure 760 torr 1 atmospheric pressure equals to 76.0 centimeter mercury if we convert into millimeter 760 millimeter mercury यहाँ दिन्छु ल दिन्दैछु यो भयो torr Pascal र atmospheric pressure के केलाई भनिन्छ त्यो माथि डिस्कस गरिदिएपछि I'll not talk a bit अलिकति कभर छिटो गर्नुपर्ने छ so measurement how can we measure measurement is actually done by manometer pressure but atmospheric pressure competitive exams मा धेरै सोध्ने गर्छ है atmospheric pressure is measured by barometer atmospheric pressure is measured by barometer now what is volume of a gas what is the volume of a gas what is the volume of a gas at particular temperature and pressure के हो volume भन्दा चाहिँ the volume of a gas closed in a container the volume of a gas closed in a container at the same container the volume of a gas of a container is equal to that container at the same temperature and pressure हामी भोल्युम कसरी निकाल्छौं भन्दा चाहिँ particular temperature or pressure volume of a gas closed in a container if we look into a cuboid यस्तो शेपमा राखेको छ ग्यासलाई ओके केलाई राखेको छ यसलाई राखेको छ सपोज लेन्थ मे बी 5 मिटर हाइट छ यसको
1 meter and breadth छ 2 meter. Okay, यस्तो खालकोमा राखेको छ. If यस्तो खालकोमा राखेको छ भनेपछि के भन्दैछ? Volume of a gas at particular temperature and pressure, volume of a gas closed in a container is equal to that container at the same temperature. यो यसको container को जति volume छ त्यसको volume is equal to that volume of the gas. So cuboid, suppose cuboid को volume खोज्दै गर्दा के हुन्छ? Length into breadth into height, that is cubic centimeter, that is 5 into 2 into 1, 5 2 is 10, 10 1 is 10 cubic centimeter. यो पनि कसको हुन्छ? That volume of that gas. Okay, if it is cuboid मा राखिदियो, यस्तो शेपको कन्टेनर मा राखिदियो ग्यासलाई, that is 4 centimeter लिऊ, क्यूब को भोल्युम हो a cube, that is 4 को क्यूब, 416 into 4 is 64 centimeter cubic centimeter. यही चाहिँ ग्यास को भोल्युम, त्यही चाहिँ कसको भोल्युम? ग्यास को भोल्युम. ओके, यसरी हेर्छौं. भोल्युम अफ अ ग्यास at particular temperature and pressure, the volume of a glass closed in the container is equal to that container at the same temperature and pressure. Okay, now next one will be Boyle's law. Okay, next one will be Boyle's law. What will be the next? Next one will be Boyle's law. Boyle's law ले के भन्छ भन्दा at temperature constant the volume बुझ्दैन होला फेरि at temperature constant the volume is inversely inversely proportional to the pressure of the gas. Okay, के भन्दैछ? Temperature T constant temperature T constant at temperature T constant volume is inversely proportional to the pressure of the gas भन्नाले के बुझिन्छ? if volume बढ्यो भने प्रेशर घट्छ, ओके, भोल्युम घट्यो भने प्रेशर बढ्छ, यस्तो भन्दैछ हैन. if we look कि ल फुटबल, फ्ल्याटन फुटबल अघिदेखि लिएर आएको छ. फ्ल्याटन फुटबल यसमा भोल्युम हामी लाउँदैछौँ, ओके, ग्यास लाउँदैछौँ, ग्यासको भोल्युम बढ्दै जाँदैछ, सो त्यो प्रेसर पनि त्यतिकै बढ्दै जाँदैछ. ओके, एन्ड इफ वी लुक इन्टु बलुन अल्सो, हेर्नु ल, दिस आर द, यिनीहरूले चाहिँ के भन्दैछ? बोयल्स ललाई काटिदिन्छ. ओके, बोयल्स ललाई, बोयल्स लको एगेन्स्टमा जाने एक्जाम्पलहरु हेर्नु. भोल्युम अफ द ग्यास, सपोज भोल्युम अफ द ग्यास, ओके, बढायो भने यहाँ प्रेसर पनि इन्क्रिज हुन्छ. ओके, प्रेसर अल्को इन्क्रिज हुन्छ इनरमा चाहिँ, किन? यो फुट्छ नि त, एक सर्टेन टाइम गएर यो फुटिदिन्छ. ओके, इन्क्रिज हुन्छ, वेयरएज डिक्रिज हुनुपर्ने हो. के हुनुपर्ने हो? डिक्रिज हुनुपर्ने. ओके, यसको एक्जाम्पल पानी छ, कुनै पनि लेकको एउटा पानी छ, मुनिबाट बबल हुँदै आउँदैछ क्या, बबल बबल जति माथि आउँछ त्यो ठुलो ठुलो हुँदै आउँछ. ओके, जति माथि आउँछ त्यति के हुँदै जान्छ? ठुलो हुँदै जान्छ यो बबल्स. ओके, मुनिबाट मसिनो मसिनो, इफ यु नोटिस चाहिँ माथि आउँदा ठुलो हुन्छ. द्याट इज whenever the volume increases. Okay, pressure, depth of the sea, depth of the lake घट्दैछ, प्रेसर घट्दैछ त भोल्युम बढ्दैछ.
प्रेसर घट्दैछ भोल्युम बढ्दैछ यसमा के थियो भोल्युम पनि बढ्दै थियो प्रेसर पनि बढेर ब्रस्ट आउट भयो ओके के भयो ब्रस्ट आउट बट वी टेक इट एज एन एक्जाम्पल अफ बोयल्स ल अहिले हामी पढाउने छ फेरि पनि म रिभिजन गरिदिन्छु ओके यसको बारेमा सो यसलाई बनाउनु पर्दा भेरिएसन हटाउँदा प्रोपोर्सनालिटी हटाउँदा कन्स्ट्यान्ट लाउनु पर्यो 1/p k इज इक्वल्स टु प्रोपोर्सनल कन्स्ट्यान्ट ओके यो p इन्टु v इज इक्वल्स टु k इक्वेसन अफ बोयल्स ल इक्वेसन अफ बोयल्स ल कसको बोयल्स ल को इक्वेसन ओके याद गरिरहनु pb इज इक्वल्स टु कन्स्ट्यान्ट ओके नाउ यदि बोयल्स लले प्रेसर 1 प्रेसर 2 प्रेसर 3 यसरी दिएको छ क्वेशनमा हो भने इट विल बी के छ एन्ड इट्स भोल्युम कति दिएको छ v1 v2 v3 v4 दिएको छ भने यो कस्तो पाराले हुन्छ देयरफोर इट विल बी यसरी रिप्रेजेन्ट गर्न सक्छौ के p1 v1 इक्वल्स टु p2 v2 इज इक्वल्स टु p3 v3 इज इक्वल्स टु p4 v4 okay is equals to k or constant is equals to constant यो खालको सम आउन सक्छ हामी सल्भ गर्ने छौं ओके प्रेसर दिएको हुन्छ फर्स्ट प्रेसर सेकेन्ड प्रेसर चेन्ज इन भोल्युम ओके ओरिजिनल भोल्युम चेन्ज इन भोल्युम यस्तो पाराले दिएको हुन्छ फ्रम देयर वी क्यान सल्भ न्यूमेरिकल प्रब्लम्स ओके नाउ न्यूमेरिकल प्रब्लम अगाडि छोडेर नन न्यूमेरिकल प्रब्लम अघि भनेको जस्तो बोयल्समा के भयो डेप्थ अफ द सीबाट बबल माथि ठुलठुलो हुँदै आउनु ओके जति माथि आउँछ त्यति डेप्थ अफ द सी कम्ती भएको लेक कम्ती भएको कारणले गर्दा यो वाटरको डेप्थ कम्ती भएको कारणले गर्दा प्रेसर कम्ती सो यसको भोल्युम ठुलो भइरहेको ओके Now we will look into numerical problems. Numerical problem गराइदिन्छु बोयल्स लको देन आफ्टर यति नै ल आजको लागि बोयल्स लको न्यूमेरिकल प्रब्लमसम्म हामी सल्भ गर्ने ट्राई गर्नेछौँ ओके सपोज अ बलुनमा छ 1.2 लिटर अफ एयर छ भने टेम्परेचर बिङ कन्स्टेन्ट टेम्परेचर के छ सपोज कन्स्टेन्ट छ भने के छ एट प्रेसर उसकोमा प्रेसर कति दिँदैछ त्यो बलुन भित्र 90 सेन्टिमिटर अफ मर्क्युरी कलम इफ द प्रेसर अफ द एयर reduced to if the pressure now पहिलाको प्रेसर यति थियो if the pressure of the air is reduced to 70 centimeter mercury column what will be the volume now what will be the volume अब सोच्नु ल एउटा बलुन थियो के थियो भोल्युम थियो यसमा 1.2 लिटर अफ एयर थियो यसले कतिको प्रेसर दिँदै थियो प्रेसर कतिको दिँदै थियो 90 सेन्टिमिटर मर्क्युरी कलम देखाउँदै थियो ओके यतिको प्रेसर दिइरा थियो अब प्रेसर घट्नु भनेको यसको भोल्युम घट्नु हो नि त ओके प्रेसर घट्नु भनेको अब यो अलिकति सानो भएर जान्छ अब प्रेसर देखाउँदैछ 70 सेन्टिमिटर सपोज हामीले यसको प्रेसर घटाइदियो भने नयाँ भोल्युम चाहिँ कति भन्दैछ ओके यसको भोल्युम चाहिँ कति हुन्छ भन्दैछ हियर के छ हाम्रोमा p1 इक्वल्स टु 90 सेन्टिमिटर p2 70 सेन्टिमिटर र भोल्युम थियो पहिला हाम्रोमा 1.2 लिटर एन्ड v2 कति ओके v2 कति नाउ इफ वी सल्भ अघि हाम्रोमा के थियो p1 v1 इक्वल्स टु p2 v2 हामीलाई v2 खोज्नु छ सो p1 v1 by p2 इज इक्वल्स टु v2 v2 लाई अगाडि लेखिदिन्छु v2 इज इक्वल्स टु p1 v1 by p2 that is p1 is equals to 90 v1 so 1.2 2 so 70 excuse me
70 into 10 later 0 0 cancel okay 0 0 cancel 0 0 cancel 12 9s are 96 divided by 7 into 10 is equals to 96 यो हुन्छ 7 ले point मा लान्छु त म अझै 7 ले 96 लाई गर्दिन्छु point मा लान्छु 7 1s are 7 26 7 3s are 21 that is 5.0 7 7s are 49 continue हुने रहेछ 7 1s are 7 so गर्दै गर्दै जाँदा 13.71 continue हुन्छ if we 70 ले नै डाइरेक्ट गर्दियौ ओके 96 divided by 70 हो यो 96 divided by 71 is 70 26 point लाउँदा 0 point लाउँदा 0 7 3 21 210 57 ओके यसरी गर्दै जाँदा कन्टिन्यू हुन्छ we will take it as randomly approx मा दिन्छ ओके approx 1.54 liter approx ओके approx मा ल्याइदिनु किन कन्टिन्यू हुन्छ 7 ले 10 लाई जाँदैन यसलाई 7 को यहाँनिर यसलाई 3 लाई सो approx ल्याइदिनु 5 बनाइदिनु अनि पछाडी 7 7 यसरी कन्टिन्यू हुँदै जान्छ त्यसलाई 4 approx बनाइदिनु ओके now if we look into another question अर्को न्यूमेरिकलमा सपोज हामी गयो भने if we see the other numerical हेर्नु ल यहाँ बोयल्स लबाट न्यूमेरिकल सल्भ गर्छौं gas occupies के भन्दैछ gas occupies 300 cubic centimeter at 273 Kelvin and 700 millimeter pressure. Now calculate the volume of the gas at STP, standard temperature and pressure. के हो यो STP भनेको standard temperature and pressure. STP कति बेला भनिन्छ भन्दा चाहिँ 273 Kelvin and 1 atmospheric pressure is known as STP. Okay, 1 atmospheric pressure मा हाम्रो कति थियो 760 millimeter Hg. अब यहाँ थियो 7 गिवन के छ P1 700 P2 स्ट्यान्डर्ड टेम्परेचर कारणले गर्दा कति हो 273 ओके के र 1 एटमोस्फियर प्रेशर भनेको हाम्रो कति हो 760 मिलिमिटर नाउ भोल्युम थियो 300 क्युबिक सेन्टिमिटर V2 थाहा छैन V2 नै खोज्नु भन्दैछ ओके 7 क्याल्कुलेट द volume of the gas at STP standard temperature मा यो P1 V1 equals to P2 V2 V2 is equals to P1 V1 by P2 700 into 300 divided by 760 0 0 cancel 2 3 is 6 2 8 is 16 2 15 2 14 2 3 is 6 okay now 2 7s are 14 2 1s are 2 2 1s are 2 7s are 14 5s are 17 7 2s are 14 7 1s are 7 7 2s are 14 7 2s are 14 7 5s are equals to 25 into 15 is actually equals to equal to 760 and calculator then calculator 20 20
Point me on this. I have to 276.3158 on this. I think I have done some mistakes here. Kind of mistake गरेला मैले. P1 छ 700, P2 छ V1 छ 300 divided by 760, that is 276.3128 cubic centimeter. 0 2 3 8 38. Oh yes, 14 times में जान्थ्यो न 19 times में जान्थ्यो. That's why I made a mistake there. Okay, मैले यहाँ के गरे पठाएको थिएँ 700 into 300 divided by 760. 0 2 3 6 38 गरेको थिएँ. 15 times काटेको थिएँ. यहाँ 14 गरेको थिएँ. But else 19 मा जान्छ. Okay. Now the last question will be same question. यस्तो खालको क्वेशन्सहरु आउन सक्छ. At least try to do the numericals. किन फर्मुला सजिलो छ, न्यूमेरिकल गर्नु सजिलो पर्छ. Now the last numerical 600 cubic centimeter 600 cubic centimeter of a gas at pressure कति 750 millimeter is compressed के भन्दैछ compressed to 500 cubic centimeter. Remaining temperature constant. What will be the increase in pressure? What will be the increase in pressure? Now you know P1 थियो 750, P2 खोज्नु पर्छ. भोल्युम यो यत्रो भोल्युमलाई कम्प्रेस गरेर कत्रो बनायो 500 cubic centimeter. के बनाइदियो 500 cubic centimeter. So प्रेशर कति लाग्यो भन्दैछ हैन. प्रेशर कति लागेर चाहिँ 600 देखि 500 भयो भन्दा. That is P1 V1 equals to P2 V2. V2 is equals to P1 V1 by P2. भोल्युम छ यहाँ P2 निकाल्नुपर्छ. P2 is equals to P1 V1 by V2 is equals to P1 750, V1 600, V2 500. 0 0 0 0 5 1 5 5 1 5 5 5 25 0 15 सके 90 1900 millimeter Sg 900 millimeter mercury. So increase in pressure. Therefore the यति लाग्यो नि त यो बनाउनु. ओके. Therefore 750 थियो 750 प्रेसरमा 600 थियो 900 को प्रेसर लागेर चाहिँ कति बनाइदियो यसलाई यो भोल्युमलाई 500 बनाइदियो. ओके. सो इन्क्रिज इन प्रेसर कति भयो हाम्रो P2 minus P1 900 minus 750 that is 0 5 150 150. Increase in pressure 150 millimeter. Okay. Thank you everyone for joining with us. Have a great day ahead. आजको टपिकलाई यहीसम्म राख्छु है. बिहेभियर अफ क्लासेसलाई बोइससम्म छोडिराख्ने छु है. And we will continue from the other class. Thank you everyone.